केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोर्खा जनमुक्ति मोर्चा विमलखेमा कालेबुङ जिल्ला समितिको 6 सदस्यीय टोलीले आज कोरोना सम्बन्धी जिल्लाको ताजा स्थितिबारे जायजा लिन जिल्लापाल अनि सीएम ओएचसित भेटवार्ता गरेका छन्। पार्टीका कालेबुङ विधानसभा उम्मेद्वार डाक्टर आरबी भुजेलले प्रतिनिधित्व गरेको टोलीमा केन्द्रीय प्रवक्ता अनिल लुप्चन, केन्द्रीय सहसचिव सामेल गुरुङ, सदस्य विजय सुन्दास, जिल्ला नारी प्रमुख ननिता गौतम अनि युवा जिल्ला संयोजक तोपदेन भुटी आदि रहेका थिए। भेटवार्तापछि प्रवक्ता अनिल लोप्चङले पत्रकारहरूलाई सम्बोधन गर्दै जिल्ला प्रशासन आफ्नो सम्पूर्ण व्यवस्थामाथि तयार रहेको जिल्लापालले आफूहरूलाई बताएको कुरा अघि राखेका छन्। भर्खरै मात्र हामीले जिल्लापाल कालिम्पोङलाई भेट्न सक्यौँ। उहाँको व्यस्तता समय कोभिडको कतिवटा कारणले गर्दा उहाँ सेन्टरहरूतिर भिजिटमा जानुभएको थियो र हामीलाई 1 बजीको उहाँले समय दिनुभएकोले गर्दाखेरि हामीले भेट्न सक्यौँ र उहाँले बताउनु भयो कि प्रशासनको पक्षबाट मात्रै, सरकारी प्रशासनको पक्ष मात्रै यो कुरोलाई रोकथाम गर्न असम्भव छ र मानिसमा पनि यो कुरोमा जागरुकता ल्याउन, सबैले मान्छेलाई जागरुक बनाउनमा चाहिँ सबैले सहयोग गरिदिने अपिल पनि गर्नुभएको छ। अनि कालिम्पोङ जिल्लामा जति पनि अक्सिजन होस् या कोभिडको भ्याक्सिन होस् या अन्य कुरोको कुनै कमी नरहेको पनि उहाँले जानकारी गराउनु भएको छ। अनि जति पनि अब तल कोभिड सेन्टर छ जहाँ त्रिवेणीमा, त्यहाँ पनि अक्सिजनको पनि कमी छैन र सबै कुरोको व्यवस्था चाहिँ कालिम्पोङ जिल्लालाई पर्याप्त छ र कोही नअतालिने नसुर्ताउने र यदि घरमा कोही इन्फेक्टेड छ कोभिडको भनेदेखि अन्य सदस्यहरू चाहिँ सतर्क र टाढो बसिदिने पनि उहाँले अपिल गर्नुभएको छ र सबैलाई सतर्कतापूर्वक यो कोभिडसित जुझ्नको निम्ति सबै महानुभावले अघि आएर यो विषयमा चाहिँ मान्छेलाई जागरुक बनाउने पनि उहाँले अपिल गर्नुभएको छ। अनि जिल्लापालले कुनै चिन्ता लिने पर्ने विषय छैन भन्ने कुरा पनि जनाउनु भएको छ। आगामी 2 मईको दिन सम्पन्न हुने मतगणनालाई मध्यनजर राखेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिले कालेबुङ एसपी समक्ष ज्ञापन बुझाएको क्रामाकपा कालेबुङ आञ्चलिक समिति सचिव मोहन पौडेलले पत्रकार सम्मेलन मार्फत बताएका छन्। विशेष गरी पहाडमा चुनावपछि भइरहेको राजनैतिक हिंसालाई मध्यनजर राखेर राजनैतिक दलहरूमा तनाव हुन सक्ने आशंका रहेको बताउँदै उनले पत्रमा यसलाई रोकथाम गर्न सर्वदलीय बैठक पनि बोलाउने निवेदन गरिएको थप बताएका छन्। नहोस् भन्ने हेतु लिएर कालिम्पोङ एसपीसँग भेट्न गएका थियौँ अनि हामीले मेमोरेन्डम पनि चढायौँ कि अब 2 तारिक काउन्टिङ हुँदैछ अनि त्यसमा अब ठुलो एउटा अशान्ति सृजना होला कि भन्ने हामीलाई शङ्का लागिरहेको थियो र हामी गयौँ अनि यसलाई अलिकति पुलिस प्रशासनले कसरी हुन्छ अशान्ति चाहिँ नहोस् कालिम्पोङको माहौल चाहिँ भनेर त्यही सोचेर हामी गएको थियौँ। अनि फेरि यो कोभिडको जुन कुरो छ, कोभिडले अब जुन हिसाबले फैलिएर गयो कालिम्पोङमा है, कता आयो कोभिड, यो यसभन्दा अगाडि धेरै साम्य भइसकेको थियो। अब यो चुनावी जनसभाहरू पश्चात चाहिँ कालिम्पोङ कोभिड अति नै फैलिएर गयो अनि त्यो काउन्टिङमा पनि बेसी भिडभाड चाहिँ नगरेको राम्रो भनेर हामी चाहिँ जनतालाई पनि आह्वान गर्न चाहन्छौँ। किनभने यो एकजनाले बोकेर गइसकेपछि सारा घरलाई, परिवारलाई पिराउँछ, गाउँलाई पिराउँछ। अनि यसमा एकदम कम्ती समर्थकहरू आएर यो रिजल्ट सुनिदिने हामी कालिम्पोङका सर्वसाधारणलाई अनुरोध पनि गर्छौँ। हामी बोलाउँछौँ, पहिला पनि हामीले बोलाएको थियौँ, तपाईँहरू आउनु भएको थियो।
अब यो काउन्टिङ अगाडि हामी बोलाउने कोसिस गर्छौँ। तर त्योभन्दा पहिला चाहिँ डिएमले बोलाउनु पर्ने हो। डिएम नै हो अब इलेक्सनको, उहाँले बोलाउनु भयो भने तपाईँहरू आइदिनुहोस्। त मेरो तर्फबाट, हाम्रो पुलिस प्रशासनको तर्फबाट चाहिँ हामी शान्ति शृङ्खला कायम गर्नुको लागि हरदम तत्पर छौँ भनेर नै उहाँले भन्नुभयो। अलगढा देउरालीदेखि छुमेरचिनसम्म सडक नजिकमा फोहोर मैला नफालिदिने आग्रह गर्दै छुमेरचिन वेलफेयर सोसाइटीद्वारा लगाएको पोस्टर ब्यानर आदि केही असामाजिक तत्त्वहरूले च्यातिएको घटनाको छुमेरचिन वेलफेयर एसोसिएसनले भर्त्सना जनाएको छ। गत केही दिन अघि उक्त एसोसिएसनको पहलमा फोहोर मैला नफालिदिने आग्रह गरेर सडक नजिक पोस्टर ब्यानर लगाएको थियो भने अहिले आएर फोहोर मैला नफाल्ने कुरा त परै जाओस्, लगाएको ब्यानरहरू पनि च्यातिएको घटनालाई लिएर एसोसिएसनले भर्त्सना जनाएको हो। यसै सन्दर्भमा एसोसिएसनले खण्ड विकास अधिकारी र अलगढा पुलिस समक्ष ज्ञापन समेत बुझाएको छ। एसोसिएसनले गाउँको भलाइको निम्ति उक्त आग्रह गरिएको र यसमा असामाजिक तत्त्वहरूले गरेको घटना हो भने लिगी दोर्जी भुटियाले भर्त्सना जनाएका छन्। यसरी नै उक्त स्थानमा पानीको मुहान रहेकाले कसैले पनि मैला नफालिदिने आग्रह पनि गरेका छन्। नमस्कार सबै महानुभावहरूलाई, म लेगी दोर्जी भुटिया छुमुरचिन वेलफेयर एसोसिएसनको तर्फबाट बोलिरहेको छु। हामीले यहाँ 5 अप्रिलको दिन हामीले यहाँ यो मैला फ्याँक्ने जग्गामा चाहिँ हामीले यस्तो फोहोर मैला नहोस् भनेर चाहिँ हामीले धेरै साफसफाइ गरेर हामीले पब्लिक नोटिस पनि हामीले यहाँ लगाइएको थियौँ। तर यो पब्लिक नोटिस चाहिँ 1 महिना पनि नभई यसरी तोडफोड गरिएर भाताभुङ्गे बनाइदिएको छ। र यति मात्रै होइन, यो अब हामीले सोच्यौँ पहिला कि यो नानीहरूले अब कतै बदमासहरू गरेको होला कि भनेर, तर यहाँ आएर हामीले यसो हेर्दा चाहिँ हामीले बुझ्यौँ कि यो चाहिँ नानीहरूको काम चाहिँ होइन रहेछ। अब यो नोटिस बोर्ड तोडफोड गर्दा चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गा, यहाँ हेर्नुहोस्, यहाँ तल त मैलाको यो ढेरमा यत्रो ढुङ्गाहरू छ। अब यो सानो नानीले त यत्रो ढुङ्गा टिपेर त हिर्काउनु सक्दैन यत्रो माथि, तर पनि यहाँ अब यस्तो तोडफोड भइरहेको छ। र अब यो एउटा छुमुरचिन वेलफेयर एसोसिएसनको मान्छेहरूले हामीले कुनै पनि यहाँ कुनै प्रकारको डोनेसन उठाएर या कुनै पनि हामीले यो कुनै पनि एउटा पोलिटिकल पार्टी होस्, कुनै पनि अफिस होस्, एडमिनिस्ट्रेसन होस्, कसैकोबाट पैसा लिएर हामीले यो काम गरेको होइन। यो हामी आफै हाम्रो यो छुमुरचिनको मान्छेहरूकोबाट अलिअलि हाम्रो आफ्नै मेम्बरहरूकोबाट डोनेसन उठाएर हामीले आफ्नो पकेट मनीबाट निकालेर पैसा जोगाएर राखेको जुन चाहिँ पैसा थियो त्यो पैसाहरू उठाएर हामीले यो नोटिस बोर्डहरू टाँसेका थियौँ। अब हामी त घर पो हेर्ने कि कहाँ पो हेर्ने, अन्त यसरी हामीहरू दिनरात यसरी यहाँ आएर बिजी भएर खर्च गरेर त हामी सक्दैनौँ। 1 दिन पो हुन्छ, 2 दिन पो हुन्छ, तर असाध्यै भएर चाहिँ आज हाम्रो यहाँ भाइ मिडिया भाइ पनि आइदिनु भयो। सबै आएर सबैले दुःख सासी गरेर यत्रो यहाँ दुःख गरेको चिजमा यो पाराको भण्डाफोड भइदियो भने त कसरी चाहिँ हामी अघि बढ्ने, यो भन्दै म आज अब मेरो अरू केही वक्तव्य पोइन्ट छैन। अन्त यो कुरामा अब हामीले पहिला पनि पुलिस विभाग इन्चार्जलाई थानामा जेनरल डायरी इन्ट्री गरेर खबर दिएको थियो र आज फेरि एप्लिकेसन नयाँ बनाएर चाहिँ आज फेरि हामी जाँदैछौँ, ब्लक डेभलपमेन्ट अफिसरकोमा जाँदैछौँ र थाना पनि जाँदैछौँ। कति कुराहरू कति हुन्छ हुँदैन अब तपाईँले याद गरिदिनु पर्ने। यो अघि बढेर यही पारा हो भने चाहिँ कुन दिन चाहिँ ठुलो गण्डगोल होला जस्तो हुँदैछ। त्यस कारणले चाहिँ तपाईँले चाहिँ यो जुन चाहिँ टेरोरिस्ट जस्तो मान्छे को छ, हाम्रो यहाँ गाउँ बिगार्ने, पानीको सोर्सलाई बिगार्ने, यहाँ महामारी बिमारी फैलाउने बुद्धिलाई चाहिँ तपाईँले जोगेर चाहिँ याद गरिदिनु पर्ने भयो। यही कारण यति भन्दै म मेरो सानो वक्तव्यलाई समाप्त गर्दैछु। कोभिड-19 को दोस्रो लहरलाई रोक लगाउनका लागि आज मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक महकुमा शासक जमिल फातिमा जेबा, स्वास्थ्य विभाग लगायत अन्य सङ्घ संस्थामा बैठक भएपछि नगरपालिका अध्यक्ष एलबी राईले पत्रकारहरूसँग कुराकानी गर्दै बैठकमा कोभिड-19 को दोस्रो लहरदेखि मिरिकलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा छलफल भएको बताएका छन्। यसपालि पनि मिरिक नगरपालिका कोरोनादेखि मानिसहरूलाई बचाउनका लागि युद्ध स्तरमा कार्य गर्ने राईले थप बताएका छन्। भोलिदेखि नगरपालिका कर्मचारीहरू पनि कार्यालयमा नआएर सबैले फिल्डमा कार्य गर्ने बताउँदै विशेष गरी बाहिरबाट आउने वाहनहरूलाई चेक जाँच गर्ने पनि उनले थप बताएका छन्। चर्चा भनौँ जुन किसिमले अहिले जुन चाहिँ मतलब जुन चाहिँ यो सेकेन्ड टर्मको जुन चाहिँ कोभिड
जुन किसिमले बढेर आएको छ र आज देख्दाखेरि आज मात्रै मिरिकमा 11 जना भयो भन्ने रिपोर्टहरू आउँदैछ र यसले गर्दाखेरि चाहिँ म एसडी साहबसँग प्रशासनिक मिटिङ बस्नु एकदमै आवश्यक थियो र उहाँले कतिवटा गाइडलाइनहरू दिनुभएको छ त्यो गाइडलाइनहरू फलोअप गरेर हाम्रो मिरिक नगरपालिकाको तर्फबाट के किसिमले मतलब हामीले काम कुरो गर्नुपर्छ यसमा हामीले पूर्ण रूपले सहयोग गरेर काम कुरो गर्न नै एउटा पारित भयो र एसडिओ म्याडमसँग बातचित भएको चाहिँ मतलब के भन्दाखेरि यो उसलाई चाहिँ मिरिकलाई चाहिँ मतलब कसरी सुरक्षित राख्न सकिन्छ यो विषय लिएर नै हामी एउटा बातचित भएको छ र यो बातचित भएर म त एउटा मिरिकमा कुनै किसिमको यस्तो किसिमको हङ्गामाहरू नहोस् र आतङ्कित नहुने र हाम्रो तर्फबाट प्रशासनिक व्यवस्थाबाट र मेडिकल डिपार्टमेन्टबाट अन्य फायर ब्रिगेडबाट सबै संस्थाहरूलाई पनि बोलाउनु भएको थियो र सबैले चाहिँ मतलब यो विषयमा चाहिँ पहिला जुन किसिमले हामीले अगाडि फर्स्टको जुन चाहिँ कोभिडमा हामीले लडेको थियौँ त्यही विषयमा त्यही उसमा लड्ने र हामीहरू एकजुट भएर मिरिकमा चाहिँ यो कोभिडको उसलाई चाहिँ महामारीलाई चाहिँ रोकथाम गर्ने एकजुट हुने आह्वान गर्नुभयो र यही विषयमा चर्चाहरू भएको छ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले कोभिड टिकाकरण कमान तहमा पनि गर्ने माग राखेको छ। सरकार पक्षबाट कोरोनाको भ्याक्सिन युद्धस्तरमा लगाइने काम हुँदैछ। यही टिकाकरणलाई कमानका प्रत्येक श्रमिकसम्म पनि पुग्न सकोस् भनेर प्रमाण रसाइलीको नेतृत्वमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सदस्यहरूको एउटा टोलीले सुकुना स्थित स्वास्थ्य केन्द्रमा गएर एउटा ज्ञापन दार्जिलिङ जिल्लाका CMOHलाई चढाएको छ। ज्ञापनमा भनिएको छ, कोभिड भ्याक्सिन लगाउन मानिसहरूको भिड अस्पतालमा दैनिक रूपमा बढेको देखिन्छ। यो भिडलाई कोरोना सङ्क्रमणलाई अझ बढ्ने वातावरण सृजना गर्ने सम्भावना रहेको छ। यसैले कमान बस्तीको स्वास्थ्यलाई मध्यनजर राखेर कोभिडको भ्याक्सिन लगाउन कमानको अस्पताल अनि सब सेन्टरहरूमा पनि प्रयोग गरियोस् भनी ज्ञापनमा माग राखिएको छ। आज हामी दार्जिलिङ प्लान्टेसन लेबर युनियन साथै हाम्रो सुकुनाका प्रतिनिधिगण आज हामी आएर यहाँ पनि सहयोगीलाई भेटेका थियौँ र भेट्नुको प्रमुख कारण जुन प्रकारको अहिले कोभिड भ्याक्सिनेसन हुँदैछ यो टी गार्डन क्षेत्रमा जति पनि हाम्रो हेल्थ सेन्टरहरू छ, टी गार्डनमा हाम्रो हस्पिटलहरू छन्, त्यहाँनिर पनि यो प्रोभाइड गरिदियो जाओस् भन्ने हाम्रो एउटा सुझाव थियो। किनभने जुन प्रकारको हस्पिटलतिर या जहाँ पनि गरिन्छ पुरा ग्यादरिङ भइरहेको छ र अहिले मानिस धेरै नै प्यानिक भइरहेको छ। र यो विषयमा बातचित गर्दाखेरि उहाँले एउटा राम्रो कुरा गरे, गभर्मेन्ट गाइडलाइन्स अनुसार नै हामी यो कुरो गर्नु छ र अहिलेसम्म यसरी इन रिटर्न एउटा अफिसियली लेटर आएको छैन रहेछ यो खालको हुनुपर्छ, माइक्रो लेभलमा गएर गर्नुपर्छ भन्ने। र आज यो चिठी पाउँदा उहाँले यो चिठी सोझै कलकत्ता र दिल्लीमा यो कुरोलाई फरवर्ड गरिदिने उहाँले एउटा वचन दिएको छ सकारात्मक र पोजिटिभ कुरोमा र यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र सँगसँगै र हामीले यहाँ लेखेको छ जुन प्रकारको हाम्रो विगत सालमा अनित थापाजीको नेतृत्वमा सर्वेलेन्स कमिटीको टिम बनेको छ, यो टिम उहाँसँग मिलेर हामी काम गर्नेछौँ। किनभने जुन प्रकारको अहिले प्यानिक भएर जग्गा जग्गा हामी देखिरहेको छौँ होइन, विगतमा एकदमै राम्रो प्रकारको सिस्टमेटिक प्रकारले भएपछि हाम्रो उहाँहरूले तराईमा उहाँले नै आफ्नो भूमिका निभाएको थियो, कुरा अगाडि कुरामा हाम्रो कृष्णजीवहरूले निभाएको थियो। यसरी नै योपालि चिया गार्डनमा पनि हो विगत साल हामीले मास्कहरू वितरण गऱ्यौँ, तर मास्क सँगसँगै योपालि चाहिँ भ्याक्सिनेसन गर्नु एकदमै जरुरी छ र सबैले नै पाउने रहेछ। तर एउटा सिस्टमेटिक प्रकारले एकदम कोही पनि प्यानिक नहुदिने र यो कुरोलाई अब चाँडोभन्दा चाँडो माइक्रो लेभलमा यो कुरो लिएर जाने पनि आजको यो हाम्रो भेटघाटले एउटा हामीलाई आश्वासन दिएको छ। हुन्छ, धन्यवाद। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपिल। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ।
कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वान प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स,
कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NET बोर्ड एक्जाम्स गराउनेछौँ। NET, JEE, NET फ्रेशर्स कोर्स, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। ABJ ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, ABJ टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। ABJ ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, JEE मेन्स एडभान्स अनि NET को लागि फ्रेश कोर्स, JEE मेन्स एडभान्स अनि NET 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, IIT, JEE मेन्स एडभान्स अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, IIT, JEE अनि NET 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति ABJ ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ।
यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डाक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डाक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डाक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टा एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332 267444 अनि 9339 406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर
9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने
सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।